Hello, dear students. Welcome to Online English Academy. Today I'm back here to discuss on one of the most important grammar topic, active and the passive voice. As हामी डिस्कसन गर्नेछौँ active and passive voice. This topic is important for all kinds of English exams as well as to polish your English speaking skills. अब यो टपिक तपाईँको जुनसुकै प्रकारको इङ्ग्लिसको इक्जामको लागि अनिवार्य रहन्छ, इम्पोर्टेन्ट रहन्छ एकदम धेरै, र त्यसपछि इङ्ग्लिस स्पिकिङ स्किल्स इम्प्रुभ गर्न पनि एकदमै इम्पोर्टेन्ट टपिक हो यो एक्टिभ एन्ड पेसिभ भोइस। यसको बारेमा सम्पूर्ण रुल्सहरू यो भिडियोमा हामी इजी तरिकाले सिक्नेछौँ। आई थिङ्क दिस विल बी one of the most unique and different video you have watched. अहिलेसम्म तपाईँले हेरेको अथवा तपाईँले पढेको तरिका भन्दा यो एकदम फरक र सजिलो तरिका रहनेछ। आज एक्टिभ एन्ड पेसिभ भोइसलाई हामी त्यो तरिकाले सिक्नेछौँ। एन्ड आफ्टर द एन्ड अफ दिस भिडियो यु विल ह्याभ अ भेरी क्लियर अन्डरस्ट्यान्डिङ अन दिस टपिक, है त। एन्ड इट्स माई कम्पल्सन टु स्पिक नेपाली to make you clear about it. यसको बारेमा तपाईलाई क्लियर गर्न मैले नेपाली बोल्नु पर्ने छ, सो द्याट्स वाइ एक्सक्युज मी। सो लेट्स स्टार्ट। अब हामी स्टार्ट गरौँ एक्टिभ एन्ड पेसिभ भोइस। दिस इज क्वाइट सिम्पल इफ यु पे एटेन्सन। यदि तपाईँले ध्यान दिएर हेर्नुभयो सुन्नुभयो भने दिस इज क्वाइट सिम्पल, अदरवाइज इट माइट बी भेरी च्यालेन्जिङ फर यु। ओके, so let's start. र एक्टिभ र पेसिभ पहिला हेरौँ त सेन्टेन्सहरू, एक्टिभ र पेसिभको सेन्टेन्सहरू। एक्टिभ भोइस कस्तो रहेछ त? राम राइट्स अ पोइम भनेको छ, यो एउटा एक्टिभ भोइसको सेन्टेन्स हो। राम राइट्स अ पोइम मतलब हामीले बुझ्यौँ कि एकदम सिम्पल सेन्टेन्सहरू जुन हामी डे टु डे लाइफमा युज गरेर हुन्छौँ, सुरुमा सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि अब्जेक्ट, यस्ता सेन्टेन्सहरूलाई एक्टिभ सेन्टेन्सहरू भनिने रहेछ। एक्टिभ सेन्टेन्सको सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ र त्यसपछि अब्जेक्ट आउने गर्दछ। यी सेन्टेन्स भनेको हामीले टेन्स पढ्दाखेरि पनि पढेका सेन्टेन्सहरू हुन्। जसरी सिम्पल प्रेजेन्टमा पढ्थ्यौँ सब्जेक्ट प्लस B1 B5 प्लस अब्जेक्ट, त्यसपछि प्रेजेन्ट कन्टिन्युअस पढ्थ्यौँ सब्जेक्ट प्लस इजेमा प्लस B4 प्लस अब्जेक्ट हो। यस्ता किसिमका सेन्टेन्सहरूलाई भन्छौँ हामी एक्टिभ सेन्टेन्सेसहरू। यी सेन्टेन्सहरू सिम्पल हुन्छन्, यो हामी डे टु डे लाइफमा युज गरिरहेका हुन्छौँ र यसमा सब्जेक्ट पहिला आउँछ। सब्जेक्ट भनेको के हो र भर्ब भनेको के हो हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टको भिडियोमा डिस्कसन गरिसकेका छौँ। हामी एकचोटि फेरि पनि म भन्न चाहन्छु कि सब्जेक्ट भनेको जुन त्यो मान्छे अथवा त्यो नाउन अथवा प्रोनाउन जसले सेन्टेन्समा कुनै न कुनै काम गरिरहेको हुन्छ। जसरी राम राइट्स अ पोइम छ, यहाँ लेख्ने काम कसले गरिरहेको छ? रामले, द्याट्स वाइ राम इज सब्जेक्ट। अनि भर्ब भनेको कुनै पनि काम हो। अब यहाँ काम चाहिँ के भइरहेछ? लेख्ने काम, राइट्स, द्याट्स वाइ राइट्स इज अ भर्ब। अनि अ पोइम, यो अब्जेक्ट भने के हो भनेपछि भर्ब्सलाई जब हामी वाट अथवा हुम भनेर प्रश्न गर्छौँ त्यति बेला उत्तरमा जे आउँछ त्यो नै अब्जेक्ट हो। जस्तै राम राइट्स वाट ही राइट्स, के लेख्छ? अ पोइम हो। वाटको आन्सरमा के आयो? अ पोइम। त्यसैले यो चाहिँ के भयो त? अब्जेक्ट भयो। अहिले यति नबुझे पनि सिम्पल कुरा के बुझौँ भने भर्ब पछि अब्जेक्ट आउने गर्दछ, है त। पहिला सब्जेक्ट आउँछ, त्यसपछि भर्ब, अनि त्यसपछि अब्जेक्ट आउने गर्दछ, यो बुझौँ। यस्तै किसिमको सेन्टेन्सलाई भनिन्छ एक्टिभ सेन्टेन्स। ल अब यसको पेसिभ हेरौँ। राम राइट्स अ पोइमको पेसिभ के छ? अ पोइम इज रिटन बाई राम, है त। यो दुइटैको मिनिङ चाहिँ एउटै हुन्छ। कुनै एक्टिभ सेन्टेन्सलाई हामी पेसिभमा बदलन्छौँ भने त्यसको मिनिङ चाहिँ सेम रहन्छ। त्यो एक्सप्रेस गर्ने तरिका, भन्ने तरिका र स्ट्रक्चर मात्र बदलिएको। जस्तै नेपाली ट्रान्सलेसन हेरौँ यिनीहरूको, राम राइट्स अ पोइम, राम कविता लेख्छ, अनि अ पोइम इज रिटन बाई राम, रामद्वारा कविता लेखिन्छ। कुरा एउटै हो, जे भन्दा पनि कुरा चाहिँ एउटै हो, खालि फर्म र एक्सप्रेस गर्ने तरिका मात्रै बदलेको। अब कुनै पनि एक्टिभ सेन्टेन्सलाई पेसिभमा चेन्ज गर्दा हामीले यो स्ट्रक्चरलाई फलो गर्नुपर्ने हुन्छ।
यहाँ अब्जेक्ट प्लस एक्सिलरी भर्ब प्लस V3 प्लस बाई प्लस सब्जेक्ट भन्ने यो स्ट्रक्चरलाई फलो गरेर बनाउनु पर्ने हुन्छ। जस्तै अब अब्जेक्ट पहिला भनेको छ स्ट्रक्चर अनुसार, अनि हाम्रो सेन्टेन्स माथिल्लो सेन्टेन्समा अब्जेक्ट के थियो? अ पोइम। त्यसैले अ पोइमलाई हामीले फर्स्टमा लेख्यौँ। त्यसपछि एक्सिलरी भर्ब भनिएको छ। अब यो एक्सिलरी भर्ब त धेरै हुन्छ। इज, एम, आर, वाज, वेयर, हेज, हेभ, ह्याड, डु, डिड, डज, क्यान, कुड, सेल, सुड, विल, वुड, मे, माइट, मस्ट धेरै हुन्छ। अब यहाँ मध्ये कुन युज गर्ने त? यो चाहिँ टेन्समा निर्भर गर्ने कुरा हो। अब यो सेन्टेन्स हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो र अहिले यहाँनिर सुइटेबल एक्सिलरी भर्ब इज हुन्छ। कुन टेन्सको लागि कुन एक्सिलरी भर्ब युज गरिन्छ त्यो चाहिँ हामी एकछिनमा पढ्न गइरहेका छौँ है त। अहिले बुझौँ कि पहिला अब्जेक्ट आउँदो रहेछ, त्यसपछि सुइटेबल एक्सिलरी भर्ब, अनि त्यसपछि V3। Look here, V3 is the heart of the sentence, heart of the passive sentence. V3 भनेको passive sentence को heart हो, मुटु हो। That means without V3 no passive can be formed. कुनै पनि passive sentence बिना V3 बन्न सक्दैन। जुनसुकै passive sentence मा पनि V3 अनिवार्य रूपमा आएकै हुन्छ। त्यसैले अब यहाँ पनि V3 एक्सिलरी भर्ब पछि माथि राइट थियो, राइट्सको V3 के हुन्छ त? रिटर्न हो। अनि त्यसपछि V3 पछि फर्मुलामा स्ट्रक्चरमा के छ? बाई, रिटर्न बाई। अनि बाई पछि सब्जेक्ट के थियो? रामलाई लेख्दियौँ सब्जेक्टमा। राइट, क्लियर? ओके, ल अर्को हेरौँ। अब यसपछि अर्को इक्जाम्पल एक्टिभ सेन्टेन्स रहेको छ, ही कम्प्लिटेड द प्रोजेक्ट। अनि प्यासिभ रहेको छ यो माथिको स्ट्रक्चर अनुसार। पहिला अब्जेक्ट के हो त यसमा? द प्रोजेक्ट। कम्प्लिटेड भर्ब हो, भर्ब पछि आउने पार्ट अब्जेक्ट। द प्रोजेक्ट के भयो त? अब्जेक्ट। त्यसपछि एक्सिलरी भर्ब। अब माथिनिर सुइटेबल एक्सिलरी भर्ब, यहाँनिर हामीले के भनेको थियौँ? अ पोइम इज भनेको थियौँ, र यहाँनिर सुइटेबल एक्सिलरी भर्ब वाज हो। किनकि टेन्स फरक छ नि दुवै सेन्टेन्सको। त्यो सेन्टेन्सको सिम्पल प्रेजेन्ट थियो, यसको सिम्पल पास्ट छ। त्यसैले यहाँ सुइटेबल भर्ब वाज हुन्छ। द प्रोजेक्ट वाज, अनि एक्सिलरी भर्ब पछि V3। अब यहाँ कम्प्लिटेड भने V2 हो, यसको V3 पनि कम्प्लिटेड नै हुन्छ। द प्रोजेक्ट वाज कम्प्लिटेड, अनि त्यसपछि स्ट्रक्चरको बाई, अनि बाई पछि के त? सब्जेक्ट के थियो हाम्रो सेन्टेन्समा? ही थियो। ही चाहिँ सेन्टेन्सको पछाडि अब्जेक्टिभ पार्टमा जाँदा के बन्छ? हिम बन्छ। अगाडि सब्जेक्टिभ पार्टमा चाहिँ ही रहन्छ र अब्जेक्टिभ पार्टमा जाँदा हिम हुन्छ। हो, यो कुरा पनि बुझ्नु पर्यो। माथि त राम थियो, नाम थियो एउटा मान्छेको, भनेपछि त्यहाँ त सजिलो थियो। रामको सब्जेक्टमा रामै लेखिदिएका थियौँ पछाडि। तर प्रोनाउन आयो भने ही, सी, इट, दे आयो भने हामीले अलि अवेर हुनुपर्छ, किनकि त्यसको फर्म चेन्ज हुन्छ। अब्जेक्टमा जाँदा अलग हुन्छ, सब्जेक्टमा रहँदा अलग हुन्छ। जस्तै सब्जेक्टमा रहँदा यो सेन्टेन्सको केसमा ही थियो भने त्यही ही अब्जेक्ट पार्टमा पछाडि जाँदा के बन्यो? हिम बन्यो। सबै प्रोनाउनको यस्तै हुन्छ है त। जस्तै अर्को हेरौँ त एउटा सेन्टेन्स, आई विल डु दिस। म यो गर्नेछु, आई विल डु दिस। यसको प्यासिभ के छ? एट फर्स्ट अब्जेक्ट। डु भनेको भर्ब हो, डु पछि दिस आछ। दिस चाहिँ अब्जेक्ट हो। अब्जेक्टलाई हामीले सुरुमा लेख्ने। अब्जेक्ट पछि के थियो हाम्रो? एक्सिलरी भर्ब। एक्सिलरी भर्ब यहाँ विल बी युज हुन्छ है। यो फ्युचर सिम्पल टेन्सको यो सेन्टेन्स हो, र फ्युचर सिम्पल टेन्सको लागि विल बी एक्सिलरी भर्ब हामी युज गर्ने गर्दछौँ। त्यसैले यहाँ विल बी यो एक्सिलरी भर्ब। त्यसपछि V3, डुको V3 मा चेन्ज गर्दा डन भयो, अनि त्यसपछि बाई हुन्छ प्यासिभमा, अनि त्यसपछि दिस विल बी डन बाई हिम भएको छ। आइ एम रियली सरी फर दिस, यहाँ मी हुनु पर्थ्यो है। यो चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ। दिस विल बी डन बाई मी। अब यहाँ आई थियो र आई पछाडि जाँदा के बन्छ? मी। जसरी ही पछाडि जाँदा के बनेको थियो? हिम। त्यसै गरी आई पछाडि जाँदा मी। अगाडि आउँदा आई, पछाडि जाँदा मी। यहाँनिर तपाईँ बुझ्नु होला है, यो हिम होइन, यहाँ मी, एमई मी हो। यो सच्याउनु होला। अलराइट। र यही गरेर अब हीको हिम बन्यो, आईको मी बन्यो। भनेपछि यस्ता प्रोनाउन त अरू पनि हुन्छन्। ती प्रोनाउनहरूको
के बन्छ त त्यो कुरा बुझौँ है। यता यो चार्टमा हेरौँ। सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउन भनेको छ सब्जेक्ट अर्थात् सेन्टेन्सको अगाडि रहँदा यस्तो फर्म हुन्छ र सेन्टेन्समा पछाडि verb पछि जाँदा चाहिँ यस्तो फर्म हुन्छ। जस्तै आईको मी, वी, अस, यु को सेम रहन्छ यु, he changes into him, she changes into her, it changes into it, it remains same, it चाहिँ सेम नै रहन्छ अनि they changes into them, they चाहिँ them मा चेन्ज हुन्छ। ओके अन्डरस्टुड। आई होप दिस इज क्लियर टु यु। यसपछि यो हेरौँ स्ट्रक्चर अफ पेसिभ भोइस, यो चाहिँ मेन हो। पेसिभ सेन्टेन्सको स्ट्रक्चर के हुन्छ? अब्जेक्ट प्लस एक्सिलरी भर्ब प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट। यो माथि नै भनिसकेको छु। तपाईँ आई होप यु आर देयर विथ योर कपी एन्ड पेन। तपाईँ कपी र पेन लिएर बस्नु भएको छ होला र तपाईँ यो लेख्नुहोस् अहिले। एट फर्स्ट अब्जेक्ट प्लस एक्सिलरी भर्ब प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट, किनकि यो भनेको पेसिभ सेन्टेन्सको स्ट्रक्चर हो। जति पनि हामी एक्टिभ सेन्टेन्सहरूलाई पेसिभमा चेन्ज गर्छौँ यही सेन्टेन्समा आधारित भएर गर्नेछौँ। यो धेरै स्टुडेन्टहरूले फरक फरक टेन्सको लागि प्रत्येक टेन्सको लागि अलग अलग फर्मुला लर्न गर्नुहुन्छ, तर हामी त्यस्तो गर्दैनौँ। To make it easier for you, with the help of only one formula, we will change every sentence into passive. यो एउटै फर्मुलाको सहायताबाट प्रत्येक सेन्टेन्सलाई हामी पेसिभमा चेन्ज गर्न सक्छौँ र म गर्न सिकाउँछु तपाईँलाई। त्यसैले यो फर्मुला लर्न गर्नुहोस्, लेख्नुहोस्। तर यो चाहिँ तपाईँलाई अहिलेदेखि अब भिडियोमा हामी अगाडि बढ्दा यो फर्मुला याद हुनुपर्छ। Object plus auxiliary verb plus V3 plus by plus subject. All right. Now let's move. अब मैले भनेको थिएँ कि प्रत्येक टेन्सको लागि फरक फरक एक्सिलरी भर्ब युज हुन्छ। यो फर्मुला त अरू त सेम रहन्छ, चेन्ज हुने भनेको यो एक्सिलरी भर्ब कहीँनिर इज होला, कहीँनिर वाज होला, कहीँनिर आर होला। त्यो कसरी हुन्छ त्यो चाहिँ अब हेरौँ है त। लेट्स लुक एट दिस चार्ट। अब यो चार्टमा हेर्नुहोस् एक्सिलरी भर्ब्स फर पेसिभ भोइस भनेको छ। कुन टेन्सको लागि कुन एक्सिलरी भर्ब युज गर्ने त? यतापट्टि टेन्सेस प्रेजेन्ट, पास्ट र फ्युचर, अनि यो साइडमा छ फर्म्सहरू सिम्पल, कन्टिन्युअस, पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअसको त हुँदैन पेसिभ है, पर्फेक्ट कन्टिन्युअसहरूको पेसिभ हुँदैन। अब सिम्पल प्रेजेन्टको सेन्टेन्स छ भने इजएमआर एक्सिलरी भर्ब युज गर्छ। अब सब्जेक्ट हेरेर आई छ भने एम, सिङ्गुलर छ भने इज, प्लुरल छ भने आर, इजएमआर युज गर्छौँ सिम्पल प्रेजेन्टमा। अनि सिम्पल पास्ट छ भने के युज गर्छौँ? वाज वेयर। अनि फ्युचर सिम्पल छ भने विल बी युज गर्छौँ। अनि कन्टिन्युअसमा प्रेजेन्ट कन्टिन्युअस छ भने इज बिङ, एम बिङ अथवा आर बिङ, यो मध्ये एउटा युज गर्नुपर्छ। यो 2 वर्ड एक्सिलरी युज हुन्छ यहाँनिर। सिम्पलमा चाहिँ 1 वर्ड एक्सिलरी युज हुन्छ, कन्टिन्युअस र पर्फेक्टमा 2 वर्ड एक्सिलरीहरू युज हुन्छन्। अब यहाँ इज बिङ हुनसक्छ अथवा एम बिङ हुनसक्छ अथवा आर बिङ, यो सब्जेक्ट हेरेर। यदि आई छ भने एम बिङ होला, आईसँग एम लाग्छ। यदि कुनै सिङ्गुलर सब्जेक्ट हि सी छ भने इज होला, हि इज, सी इज, इज बिङ होला त्यहाँनिर। होइन प्लुरल छ भने दे, वी, यस्तो किसिमको प्लुरल छ भने के होला? आर बिङ। कुरा बुझ्नुभयो? अलराइट। त्यसै गरी पास्ट कन्टिन्युअसमा चाहिँ वाज, वर प्लस बिङ, वाज बिङ अथवा वर बिङ मध्ये एउटा लाग्न सक्छ। अनि फ्युचर कन्टिन्युअसको चाहिँ पेसिभ हुँदैन, फ्युचर कन्टिन्युअस टेन्सको पेसिभ हुँदैन। अनि पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट छ भने हेज, हेभ प्लस बिन, हेज बिन अथवा हेभ बिन। सिचुएसन हेरेर कहाँनिर हेज लाग्छ, कहाँनिर हेभ लाग्छ, त्यो हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने भिडियोमा हेरिसकेका छौँ। हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्नु होला। अनि त्यसपछि पास्टमा हेड बिनको युज हुन्छ। अनि फ्युचर पर्फेक्टमा विल हेभ बिन, विल हेभ बिन, 3 वर्ड एक्सिलरी रहेछ, यसको युज हुने गर्दछ। ल
अब यो याद गर्न पनि सजिलो छ। प्रेजेन्टमा के छ त इज एम आर हेज एप, इज एम आर सिम्पल प्रेजेन्टमा, अनि प्रेजेन्ट कन्टिन्युअसमा पनि इज एम आर। त्यसैले यो यसमा हामीले सिमिलरिटी हेऱ्यौँ भने याद गर्न सजिलो हुन्छ। जस्तै कन्टिन्युअसको तिनटैमा के को दुईटैमा के को युज भएको छ, बिङको, बिङ बिङ, प्रेजेन्टमा पनि बिङ, पास्टमा पनि बिङ। फरक के को छ, यता इजएमआर छ अनि उता वाज वर्ड्स। अनि पर्फेक्टमा पनि दुईटैमा बिनको युज भएको छ, बिइएन, बिन। माथि कन्टिन्युअसमा बिङ र पर्फेक्टमा बिन। अब यहाँ हेजहेपसँग बिन्छ भने उता हेडसँग बिन्छ। त्यसैले यसरी कमन सिमिलरिटीहरू हामीले खोज्दै गयौँ भने सजिलैसँग यो याद गर्न सकिन्छ। अब यो चाहिँ नोट डाउन गर्नुस् र यो तपाईले याद गर्नुपर्ने हुन्छ है। कुन टेन्स भयो भने कुन एक्सिलरी भर्ब युज हुन्छ हामीले यता हेर्यौँ। अनि मैले भने पर्फेक्ट कन्टिन्युअसको प्यासिभ हुँदैन। जस्तै यहाँ पर्फेक्ट कन्टिन्युअस भनेको छ नो प्यासिभ, पर्फेक्ट कन्टिन्युअसको प्यासिभ हुँदैन। ओके, ल यति भइसकेपछि आई होप तपाईले यसको बारेमा एउटा जेनरल कन्सेप्ट लिइसक्नु भएको छ। अब हामी चेक गरौँ है त। ही राइट्स अ लेटर, पहिला यो कुन टेन्समा छ पत्ता लगाऊ। ही राइट्स अ लेटर, यो आन्सर मैले लेखिसकेको छु, तर तपाईँ आन्सरमा ध्यान नदिनुहोस्, क्वेसन हेर्नुहोस्, हामी चेन्ज गर्न सिक्नेछौँ। ही राइट्स अ लेटर, सब्जेक्ट V5, अब्जेक्ट कुन टेन्स हो, सिम्पल प्रेजेन्ट है त। यदि तपाईलाई टेन्स सम्बन्धी नलेज छैन भने यु क्यान नट अन्डरस्ट्यान्ड एक्टिभ एन्ड प्यासिभ भोइस। त्यसैले टेन्सको भिडियो तपाईँले हेरेर आउनुहोला। यही युट्युब च्यानलमा टेन्सको भिडियो पनि मैले बनाइसकेको छु, द्याट इज इन द डिस्क्रिप्सन। त्यहाँबाट लिङ्कमा टच गरेर हेर्न सक्नुहुनेछ। अलराइट, अब पहिला त स्ट्रक्चर मैले लेखाएको थिएँ प्यासिभको, त्यो स्ट्रक्चरहरू तपाईँ आफ्नो छेउमा राख्नुहोस्। मैले तपाईँलाई कपीमा लेखेर राख्नुहोस् भनेको थिएँ। स्ट्रक्चर के थियो, अब्जेक्ट प्लस एक्सिलरी भर्ब प्लस V3 प्लस बाई प्लस सब्जेक्ट। अब सी राइट्स अ लेटर, पहिला अब्जेक्ट आउँछ, अब्जेक्ट के हो, अ लेटर, अनि अब्जेक्ट पछि एक्सिलरी हो। अब कुन एक्सिलरी युज गर्ने त भर्खरै हामीले यो चार्टमा हेरेको। अझ हेर्नुहोस् यहाँ सिम्पल प्रेजेन्टको लागि इज एम आर, तो यो सेन्टेन्स पनि के हो, सिम्पल प्रेजेन्ट। यो सेन्टेन्स पनि सिम्पल प्रेजेन्ट हो र इज एमआर मध्ये एउटा एक्सिलरी भर्ब युज गर्ने हो। अ लेटरसँग आर त लाग्दैन, एम पनि लाग्दैन, सुइटेबल के हुन्छ, इज। ओके, द्याट्स वाइ अ लेटर इज। अनि अब्जेक्ट प्लस एक्सिलरी प्लस अनि के थियो त्यसपछि, V3, यस। अब राइटको भित्री के हुन्छ त, रिटन। यहाँ अब V3 प्लस अनि त्यसपछि के थियो, बाई, बाई लेख्यौँ, अनि बाई प्लस सब्जेक्ट। अब सब्जेक्ट सी थियो, सी पछाडि जाँदा के हुन्छ, हर हुन्छ। यो हामीले माथिको चार्टमा हेर्नुहोस् त यहाँ पढेका थियौँ। यो कहाँनिर पढेका थियौँ भने यता हेर्नुहोस् ल, सी केमा चेन्ज हुन्छ, हरमा, यता पढेका थियौँ होइन त। अलराइट, ल अब हामी यो सेन्टेन्स बनायौँ। सेकेन्ड सेन्टेन्समा जाउँ। द स्टुडेन्ट्स राइट पोइम्स, यो कुन टेन्समा छ, द स्टुडेन्ट सब्जेक्ट राइट्स V1 अब्जेक्ट, सब्जेक्ट V1 अब्जेक्ट भनेपछि यो पनि सिम्पल प्रेजेन्ट है त। अब सिम्पल प्रेजेन्टमा छ भने प्यासिभको स्ट्रक्चर त अरू त सेम हो, खालि एक्सिलरी भर्ब मात्रै बदल्ने हो हामीले त। प्यासिभको स्ट्रक्चर तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु, तपाईँलाई लेख्नुहोस् पनि भनिसकेको के थियो, अब्जेक्ट प्लस एक्सिलरी भर्ब प्लस V3 प्लस बाई प्लस सब्जेक्ट। अब अब्जेक्ट के हो त यसमा, पोइम्स, जुन अगाडि आयो, त्यसपछि एक्सिलरी भर्ब। अब पोइमसँग यो सिम्पल प्रेजेन्टको टेन्स हो। सिम्पल प्रेजेन्टको टेन्समा कुन एक्सिलरी भर्बहरू युज हुन्छ, इज एमआर युज हुन्छ, इज एमआर। अब पोइमसँग इज सुइटेबल हुन्छ कि एम सुइटेबल हुन्छ कि आर सुइटेबल हुन्छ, पोइमसँग त आर होला, पोइमसँग इज पनि हुँदैन, एम पनि हुँदैन, अनि आर सुइटेबल भयो। अनि त्यसपछि V3 एक्सिलरी भर्ब पछि V3 लेख्छौँ, रिटन, राइटको रिटनमा चेन्ज भयो, त्यसपछि बाई, अनि त्यसपछि अब सब्जेक्ट के थियो, द स्टुडेन्ट, र यहाँ द स्टुडेन्ट्स लेख्थ्यौँ। क्लियर, राइट, लेट्स मुभ।
फरवर्ड अब हामी अगाडि बढौँ अर्को सेन्टेन्स दे आर वाचिङ अ मुभी ल यो सेन्टेन्स कुन टेन्सको पत्ता लगाउनुहोस् त दे सब्जेक्ट अनि आर छ सब्जेक्ट सब्जेक्ट प्लस इजएमआर प्लस बिफोर प्लस अब्जेक्ट कुन टेन्सको स्ट्रक्चर हो यस यु आर राइट प्रेजेन्ट कन्टिन्युअस ओके अब प्रेजेन्ट कन्टिन्युअसमा कुन एक्जुलरी भर्ब युज गर्छौँ ल याद छ भने त ठ्याक्कै भइहाल्यो याद नभएको मान्छेले चार्ट हेर्नु पर्यो चार्टमा के छ कन्टिन्युअस हेर्नुहोस् त कन्टिन्युअस प्रेजेन्ट इज एमआर प्लस बिङ इज बिङ एम बिङ अथवा आर बिङ मध्ये एउटा हुँदो रहेछ ल जाउँ अब हामी यो सेन्टेन्समा दे आर वाचिङ अ मुभी अब पहिला त अब्जेक्ट हो लेख्नुपर्ने अब्जेक्ट त सजिलै लेख्यौँ अ मुभी अनि त्यसपछि अब्जेक्ट पछि एक्जुलरी भर्ब अ मुभीसँग आर त लाग्दैन एम पनि लाग्दैन लाग्ने भनेको इज हो अ मुभी इज अनि बिङ अ मुभी इज बिङ दुवै के को पार्ट हो त एक्जुलरी भर्बको पार्ट हो इज र बिङ दुवै मिलाएर यो टु वर्ड एक्जुलरी भर्ब बनेको यहाँनिर इज बिङ अनि वाज्ड भित्री एक्जुलरी भर्ब पछि भित्री आउँछ वाज्ड अनि बाई सी सब्जेक्ट सब्जेक्ट के थियो दे पछाडि जाँदा के भन्छ देम त्यो चाहिँ माथि हामीले चार्टमा पढेका थियौँ अलराइट ओके यसपछि अर्को सेन्टेन्स हेरौँ त्यसै गरी द बोइज आर प्लेइङ फुटबल ल यसको आन्सर यहाँनिर छैन हेर्नुहोस् त यो कुन टेन्सको सेन्टेन्स हो पहिला आर प्लस इजएमआर प्लस बिफोर हजुर यो कुन टेन्सको हो सिम्पल नो सरी प्रेजेन्ट कन्टिन्युअस ओके अब पहिला के होला अब्जेक्ट फुटबल अनि त्यसपछि एक्जुलरी भर्ब प्रेजेन्ट कन्टिन्युअसको लागि त इज बिङ एम बिङ आर बिङ हुन्छ फुटबलसँग इजएमआर के लाग्छ फुटबलसँग त इज लाग्छ फुटबल इज बिङ अनि भित्री प्लेड बाई द बोइज यता हेर्नुहोस् है एन्सर फुटबल इज बिङ प्लेड बाई द बोइज अब मान्छे कन्फ्युज हुन्छ भन्छ सर यता एक्टिभमा त आर थियो पेसिभमा इज कसरी भयो न यो पनि बुझौँ अब यो आर कसलाई हेरेर लगाइएको थियो द बोइज के हो प्लुरलसँग त आर लाग्छ तर अहिले हामी द बोइजसँग लगाएर होइन नि त हामी त कोसँग हो फुटबलसँग युज गरेर हो त्यसैले फुटबलसँग युज गर्छौँ इज अलराइट फुटबल इज बिङ प्लेड बाई द बोइज आई होप इट्स क्लियर टु यु र अर्को सेन्टेन्स हेरौँ त्यस्तै गरी ही हेज कम्प्लिटेड द होमवर्क हेर्नुहोस् त सब्जेक्ट प्लस हेज हेभ प्लस भित्री प्लस अब्जेक्ट कुन टेन्सको स्ट्रक्चर हो यस प्रेजेन्ट पर्फेक्टको लागि कुन एक्जुलरी भर्ब युज हुन्छ अरू स्ट्रक्चर त सेम हो पेसिभको हामीलाई थाहा हुनुपर्ने भने एक्जुलरी भर्ब मात्र हो ल हेरौँ चार्टमा याद छ भने गेस गर्नुहोस् त के हुन्छ हेज हेभ प्लस बिन हेज बिन अथवा हेभ बिन यो एक्जुलरी भर्ब हो है यो एक्जुलरी भर्ब युज हुन्छ के त हेज बिन के त हेभ बिन सिङ्गुलर छ भने हेज बिन प्लुरल छ भने हेभ बिन अब जाउँ हामी आफ्नो सेन्टेन्समा अलराइट हियर इज आवर सेन्टेन्स द होमवर्क अब द होमवर्क भनेर त सिङ्गुलर हो त्यसैले हामीले के युज गर्यौँ हेज बिन द होमवर्क हेज बिन अनि एक्जुलरी भएपछि भित्री कम्प्लिटेड बाई हिम ओके त्यस्तै गरी अर्को वाक्य हेरौँ दे हेभ प्रिपेयर्ड द रिपोर्ट्स अब यसको पेसिभ के होला त द रिपोर्ट्स हेभ बिन प्रिपेयर्ड बाई देम अब द रिपोर्ट्स अगाडि आयो अब्जेक्ट सुरुमा अब्जेक्टसँग यो पनि प्रेजेन्ट पर्फेक्टकै सेन्टेन्स त हो नि सब्जेक्ट प्लस एज ए प्लस भित्री प्लस अब्जेक्ट यही फर्ममा छ प्रेजेन्ट पर्फेक्टको सेन्टेन्स हो द रिपोर्ट्स अनि रिपोर्ट्स चाहिँ प्लुरल हो त्यसैले हेज भयो भने यहाँनिर हेभ भयो हेभ बिन अनि त्यसपछि भित्री अनि बाई अनि सब्जेक्ट त्यहाँ दे थियो दे चाहिँ पछाडि जाँदा देम हुन्छ तपाईँलाई मैले पहिले नै भनिसकेको छु अलराइट नेक्स्ट द बोय किक्ड द बल अब यो पत्ता लगाउनुहोस् त कुन टेन्स हो द बोय किक्ड द बल सब्जेक्ट छ V2 छ सब्जेक्ट प्लस V2 प्लस सब्जेक्ट भनेपछि सिम्पल पास्टमा कुन एक्जुलरी भर्ब युज हुन्छ वाज वर ओके पहिला अब पेसिभ बनाउँदा पहिला अब्जेक्ट लेख्नुपर्छ अब्जेक्ट के छ द बल त्यसपछि एक्जुलरी भर्ब युज गर्नुपर्छ यो सिम्पल पास्टको सेन्टेन्स हो त्यसैले एक्जुलरी भर्ब के युज हुन्छ वाज है अनि त्यसपछि V3 किक्ड भनेको V2 यहाँ छ यसको भित्री पनि किक्ड नै हुन्छ किक्ड अनि त्यसपछि बाई त्यसपछि सब्जेक्ट द बोय
अलराइट अर्को सेन्टेन्स हेरौँ द वर्कर्स बिल्ड द हाउसेस यसको चेन्ज गर्नुहोस् त कुन टेन्स हो पहिला यो सिम्पल पास्ट यो पनि सिम्पल पास्ट सब्जेक्ट V2 अब्जेक्ट द वर्कर सब्जेक्ट अनि बिल्ड भने V2 अनि द हाउसेस भनेको अब्जेक्ट अब यसमा पनि अरू सेम हो एक्सलरी भर्ब चेन्ज गर्ने हो द हाउसेस अगाडि लेख्नु पर्यो अब्जेक्टलाई द हाउसेस अब यहाँ वाज हुन्छ कि वर हुन्छ हाउसेस भने त प्लुरल हो त्यसैले वर द हाउसेस वर अनि त्यसपछि V3 बिल्डको V3 बिल्ड नै हुन्छ बिल्ड बाई द वर्कर्स यता छ है आन्सर The houses were built by the workers. All right. Next, she was reading a novel. Now which tense is this? Was were plus before. भन्ने बित्तिकै past continuous. Past continuous मा कुन auxiliary verb use हुन्छ? Is MR plus being. Is being, was being अथवा was were plus being. Was being अथवा were being. अब she was reading a novel पहिला object a novel त्यसपछि was being अथवा were being a novel भने सिंगुलर हो सिंगुलरसँग was लाग्छ त्यसैले was being अनि read अब read को V3 reading छ अब यसको V3 चाहिँ के हुन्छ read स्पेलिङ चाहिँ read READ लेखिए पनि V1 मा read प्रोनाउन्सिएसन हुन्छ V2 र V3 मा यसको प्रोनाउन्सिएसन के हुन्छ त read A novel was being read by her. She चाहिँ पछाडि जाँदा के भन्यो her. Next. They had built a house. यो कुन टेन्स हो past perfect had plus V3 अब past perfect मा के हुन्छ त had been लाग्छ auxiliary verb a house object अगाडि आयो अनि object पछि auxiliary verb हो had been यसमा had been लाग्छ हामीले त्यो चार्टमा हेरेछौँ तपाईँ अझ कन्फ्युज भयो भने यो चार्टमा सिधै हेर्न सक्छौँ है त वेयर इज आवर चार्ट हेयर इज ल यहाँ हेर्नुहोस् त पर्फेक्टमा पास्ट पर्फेक्टमा के छ had been हो यही एक्सलरी भर्ब हामीले त्यहाँनिर लगाएको ओके ल A house had been built V3 already छँदैछ अनि by अनि by पछि सब्जेक्ट हो सब्जेक्ट दे छ देलाई पछाडि लग्दा के भन्छ them भन्छ अलराइट अर्को हेरौँ The boys had solved all the problems यसको प्यासिभ के होला यो पनि कुन टेन्स हो had plus V3 छ सिम्पल पास्ट तपाईलाई टेन्सको नलेज हुन एकदमै जरुरी छ है त्यसैले यो इङ्ग्लिश ग्रामरमा जुनसुकै कुरा पनि पछाडिको नलेजले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्नु पर्छ जस्तै हामीलाई नाउन प्रोनाउन थाहा छैन भने हामी टेन्स पढ्न सक्दैनौँ टेन्स थाहा छैन भने एक्टिभ प्यासिभ डाइरेक्ट इन्डाइरेक्ट स्पिच पढ्न सक्दैनौँ यो म्याथ जस्तै हो जसरी तपाईँलाई एडिसन सब्ट्र्याक्सन आउँदैन भने सिम्प्लिफाई गर्न सक्नुहुन्न त्यही तरिकाले टेन्स आउँदैन भने एक्टिभ प्यासिभ पनि गर्न सक्नुहुन्न त्यसैले यो टेन्स त पहिला बुझ्नुपर्छ हामीले The boys had solved all the problems. अब यो कुन टेन्स त पास्ट पर्फेक्ट अब यसको प्यासिभ के हुन्छ पास्ट पर्फेक्टमा had been युज हुन्छ एक्सलरी भर्ब अरू सेम हो अब यहाँ अब्जेक्ट के हो all the problems भनेको अब्जेक्ट हो अब्जेक्ट सुरुमा आयो all the problems अनि त्यसपछि had been एक्सलरी भर्ब पछि V3 solved अनि by अनि त्यसपछि सब्जेक्ट द बोइज अलराइट यसपछि यो सेन्टेन्स हेर्नुहोस् त आई विल क्लिन द रुम सिम्पल फ्युचरको सेन्टेन्स छ सिम्पल फ्युचर छ भने फर्मुला त हामी त्यही एउटै फर्मुलाबाट सबै बनाइरहेछौँ त्यतिकै एक्सलरी भर्ब चेन्ज गरेर आउँ सिम्पल फ्युचरको लागि कुन एक्सलरी भर्ब युज हुन्छ विल बी द रुम विल बी क्लिन्ड बाई मी आई चाहिँ पछाडि जाँदा के भन्छ मी अलराइट अनि फ्युचर कन्टिन्युसको प्यासिभ हुँदैन अरूको सेन्टेन्स हेरौँ We will have finished the project. यो केमा छ त फ्युचर पर्फेक्ट फ्युचर पर्फेक्ट छ भने कुन एक्सलरी भर्ब युज हुन्छ अघिको चार्टमा गएर अझ हेर्न सक्नुहुनेछ यदि तपाईले याद गर्नु भएको छ भने हामीले चार्टमा के पढेका थियौं will have been पहिला अब्जेक्ट आउँछ द प्रोजेक्ट आयो त्यसपछि एक्सलरी भर्ब यहाँ युज हुन्छ will have been त्यसपछि finished अनि
फिनिस्ड V3 एक्सिलरी भएपछि त्यसपछि बाई अनि वी चाहिँ पछाडि आउँदा अस अलराइट अर्को दे विल ह्याभ पेन्टेड द वाल्स अब द वाल्स विल ह्याभ बिन पेन्टेड बाई देम माथिको सेन्टेन्स जस्तै हो है त अलराइट अब मलाई लाग्छ तपाईँ जुनसुकै टेन्सको सेन्टेन्स पनि पेसिभमा सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँले राम्रोसँग अझ बुझ्नु भएन भने यो भिडियोलाई एकचोटि अझ रिपिट गरेर हेर्नुहोस् भिडियो अलि लामो छ तर if we really want to learn something we need to give our time है त अलराइट अब एउटा रुल छ यो रुल हेरौँ त we do not write by plus subject in passive form when the subject of the sentence is indefinite unknown अब पेसिभको सेन्टेन्स पेसिभको स्ट्रक्चर के थियो हाम्रो object plus auxiliary verb plus V3 plus by plus subject तर यदि कुनै पनि सेन्टेन्समा सब्जेक्ट अननोन छ सब्जेक्ट थाहा छैन त्यस्तो सेन्टेन्स पनि हुन्छ र जसमा काम गर्ने मान्छे नै थाहा नभएको होस् जस्तै हुन सक्छ मैले भने कसैले मेरो पैसा चोर्यो अब यहाँ थाहा छैन नि कसले चोर्यो सब्जेक्ट भने काम गर्ने व्यक्ति हो पैसा त चोर्यो काम भयो चोर्ने काम भयो तर कसले गर्यो थाहा छैन यस्तो किसिमको सेन्टेन्स छ भने त्यहाँ 22 प्लस सब्जेक्ट भन्ने हुँदैन सिधै V3 सम्म मात्रै लेखिन्छ बाई प्लस सब्जेक्ट लेखिँदैन एकछिनमा एक्जाम्पल दिन्छु त्यसपछि तपाईलाई झन् क्लियर हुन्छ अब यस्ता थाहा नभएका सब्जेक्ट भनेका के हुन् यता हेरौँ इन्डेफिनेट सब्जेक्ट्स इन्क्लुड somebody somebody someone nobody no one somebody भनेको त nobody भनेको थाहा छैन नि no one भनेको everybody everyone यो पनि थाहा छैन people मान्छेहरू को मान्छे थाहा छैन all none यस्ता सब्जेक्टहरूलाई भन्छ इन्डेफिनेट सब्जेक्ट जस्तै यहाँ हेर्नुहोस् त someone stole my bag कसैले मेरो ब्याग चोर्यो पहिला त टेन्स पत्ता लगाऊ कुन टेन्समा छ सब्जेक्ट someone छ त्यसपछि stole V2 अनि my bag object सब्जेक्ट V2 object भन्ने बित्तिकै सिम्पल पास्ट छ भने कुन एक्सिलरी भर्ब युज हुन्छ was were युज हुन्छ है त अघि चार्टमा हेरेका थियौं अब my bag object सुरुमा आयो अब्जेक्ट पछि के आउँथ्यो स्ट्रक्चरमा अब्जेक्ट प्लस एक्सिलरी भर्ब अब एक्सिलरी भर्ब वाज आयो त्यसपछि V3 आउँथ्यो स्टोलन V3 अनि बाई प्लस सब्जेक्ट चाहिँ आएन वी डोन्ट से बाई समवन भनिदैन अब यता किन भनिदैन यो समवन भने के हो त इन्डेफिनेट सब्जेक्ट थाहा नभएको सब्जेक्ट समवन भने को थाहा छैन अब यहीँनिर हि भइदिया भए के लेख्थ्यौं माई ब्याग वाज स्टोलन बाई हिम लेख्थ्यौं दे भइदिया भए बाई देम लेख्थ्यौं तर समवन भनेको को हो थाहा छैन त्यसैले हामीले केही पनि लेखेनौं स्टोलन V3 सम्म लेख्यौं एन्ड गरिदियौं सिद्धियो अर्को हेर्नुस् त यस्तै किसिमको सेन्टेन्स नोबडी हेल्प द इन्जर्ड म्यान घाइते मान्छेलाई कसैले पनि हेल्प गरेन यो पनि सिम्पल पास्टमै छ सब्जेक्ट V2 अब्जेक्ट अब अब्जेक्ट अगाडि आउँछ पेसिभमा अब्जेक्ट के छ त्यो इन्जर्ड म्यान त्यो अगाडि आयो अनि त्यसपछि एक्सिलरी भर्ब आउँछ सिम्पल पास्टमा वाज वेयर युज हुन्छ अब यहाँ वाज हुन्छ यो नेगेटिभ सेन्टेन्स भएको हुनाले नट पनि थपियो है त यहाँ वाज नट भयो हेर्नुस् त किनकि यो नेगेटिभ सेन्टेन्स हो नोबडी थियो नि वाज नट त्यसपछि V3 हेल्प्ड अनि बाई पछि हुँदैन है बाई एनीबडी अथवा बाई नोबडी केही पनि हुँदैन किनकि यो नोबडी भने इन्डेफिनेट हो त्यसैले यो हुँदैन पिपल स्पिक इङ्ग्लिस अल ओभर द वर्ल्ड अब यहाँ पिपल भन्ने छ पिपल भने पनि के हो इन्डेफिनेट मान्छेहरू को मान्छे त अननोन छ नि थाहा छैन इङ्ग्लिस इज स्पोकन अल ओभर द वर्ल्ड अब इङ्ग्लिस यसको अब्जेक्ट हो इङ्ग्लिस अल ओभर द वर्ल्ड यो पुरै अब्जेक्ट होइन है अब यहाँ कन्फ्युज भर्ब पछि के आछ इङ्ग्लिस त्यसैले इङ्ग्लिस मात्रै अब्जेक्ट हो अल ओभर द वर्ल्ड त एउटा यो सेन्टेन्सलाई कम्प्लिट गर्न एड भएको एउटा सेन्टेन्सको अन्य कुनै पार्ट हो न कि अब्जेक्ट अब इङ्ग्लिस अब्जेक्ट थियो यो अगाडि आयो त्यसपछि यो सिम्पल प्रेजेन्ट सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट सिम्पल प्रेजेन्टको सेन्टेन्स हो सिम्पल प्रेजेन्ट टेन्सको लागि इजेएमआरको युज हुन्छ इङ्ग्लिससँग इज युज गर्यौँ
एक्सिलरी भर्ब अनि अब्जेक्ट आयो एक्सिलरी भर्ब आयो त्यसपछि भित्री स्पोकन आयो स्पिकको भित्री स्पोकन हुन्छ अल ओभर द वर्ल्ड यो आयो अनि बाई पिपुल भएन किन पिपुल पनि के हो इन्डेफिनेट सब्जेक्ट अलराइट हामीले इन्डेफिनेट सब्जेक्ट पनि बुझ्यौँ हैन त नाउ नेक्स्ट चेन्जिङ क्वेसन्स इन्टु प्यासिभ अब पोजिटिभ सेन्टेन्सहरूलाई त हामीले स्टेटमेन्टहरूलाई त हामीले प्यासिभमा चेन्ज गर्न सिक्यौँ अब क्वेसनलाई पनि प्यासिभमा चेन्ज गर्न आउन सक्छ एक्जाममा त क्वेसनहरू दुई प्रकारको हुन्छ एस नो क्वेसन र डब्लुएच क्वेसन र पहिला हामी एस नो क्वेसनबाट नै सुरु गरौँ है त अब एस नो क्वेसनलाई कसरी चेन्ज गर्ने प्यासिभमा एस नो क्वेसन भनेको कस्तो हो जसरी हि इज प्लेइङ फुटबललाई एस नो क्वेसन बदलीमा चेन्ज गर्दा के हुन्छ इज हि प्लेइङ फुटबल अब यसको आन्सर केमा आउँछ एस अथवा नो भनेपछि यस्तो किसिमको क्वेसनलाई एस नो क्वेसन भनिन्छ एस नो क्वेसनमा एक्सिलरी भर्ब के हुन्छ अगाडि हुन्छ र एस नो क्वेसन पनि कुनै न कुनै टेन्सको सेन्टेन्स हुन्छ जस्तै हि इज प्लेइङ फुटबल कुन टेन्सको सेन्टेन्स हो प्रेजेन्ट कन्टिन्युअस त्यसैले यसको एस नो क्वेसन इज हि प्लेइङ फुटबल पनि कुन टेन्सको सेन्टेन्स भयो प्रेजेन्ट कन्टिन्युअस टेन्सको एस नो क्वेसन भयो यो प्रेजेन्ट कन्टिन्युअसको हो भनेर कसरी थाहा पाउँछौँ त प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चरमा इज एमआर प्लस बिफोर हुन्छ र यता पनि इज र प्लेइङ छ त्यसैले हामीले यो बुझौँ अलराइट ओके अब यस्तो सेन्टेन्स इज हि प्लेइङ फुटबल यस्तो किसिमको सेन्टेन्सलाई कसरी प्यासिभमा बदल्ने होला त हि इज प्लेइङ फुटबललाई त हामीले सजिलैसँग अघि बदलेका थियौँ पहिला फुटबल आउँथ्यो अनि त्यसपछि इज बिङ अनि प्लेड बाई हिम तर इज हि प्लेइङ फुटबल यसलाई कसरी चेन्ज गर्ने यही सिकौँ ल जसरी यो एस नो क्वेसनको सुरुवातमा के आउँछ एक्सिलरी भर्ब आउँछ नि यही तरिकाले हामीले पनि अघि पढेको स्ट्रक्चरलाई बदलिने अघि हामीले कुन स्ट्रक्चर पढाएको थियौँ प्यासिभको यो वाला अब्जेक्ट प्लस एक्सिलरी भर्ब प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट र मैले तपाईँलाई भनेको थिएँ हामी प्रत्येक वाक्यहरू यही स्ट्रक्चरबाट बनाउँछौँ र बनाइ पनि रहेका थियौँ अहिले आएर यो क्वेसनहरू एस नो क्वेसनलाई चेन्ज गर्दा पनि यही स्ट्रक्चरलाई हामीले युज गर्छौँ तर अलि मोडिफाई गर्छौँ जसरी एक्सिलरी भर्ब चाहिँ एस नो क्वेसनमा अगाडि आउँछ सुरुमा प्यासिभ स्ट्रक्चरमा पनि के गरिदिने त एक्सिलरी भर्बलाई अगाडि ल्याइदिने पहिला एक्सिलरी भर्ब त्यसपछि अब्जेक्ट अनि भित्री अनि बाई सब्जेक्ट ल डज राम राइट अ पोइम यो कुन टेन्सको सेन्टेन्स हो पहिला त अब यहाँ V1 V5 डज भने V5 हो नि V5 लागेको सेन्टेन्स कुन टेन्सको त सिम्पल प्रेजेन्टको है अब यसपछि सिम्पल प्रेजेन्टको हो भने कुन एक्सिलरी भर्ब युज गर्छौँ इज एमआर अब स्ट्रक्चर हेरौँ माथि पहिला एक्सिलरी भर्ब त्यसपछि अब्जेक्ट फेरि भित्री फेरि बाई अनि सब्जेक्ट पहिला एक्सिलरी भर्ब इज लगायौँ किनकि यो सिम्पल प्रेजेन्टको सेन्टेन्स हो त्यसपछि अब्जेक्ट के छ द पोइम पोइम हो तर द पोइम भएको छ यसले के खासै फरक त पर्दैन तर नै लेख्नु पर्थ्यो मैले द्याट वाज माई मिस्टेक ओके इज पछि अब्जेक्ट पछि भित्री के छ यहाँ राइट थियो यसको भित्री हुन्छ रिटर्न अनि त्यसपछि बाई स्ट्रक्चरको बाई अनि सब्जेक्ट आयो राम यो क्वेसन हो त्यसैले क्वेसन मार्क है त कुरा बुझ्नुभयो एस नो क्वेसनहरूलाई पनि चेन्ज गर्दा अरू केही गर्नु नपर्ने रहेछ त्यही एक्सिलरी भर्ब जुन हुन्छ त्यसलाई सुरुमा ल्याइदिने ल यसपछि एउटा अर्को किसिमको एस नो क्वेसन हेरौँ वेन वी हेभ टु युज अ टु वर्ड एक्सिलरी भर्ब इन अ प्यासिभ सेन्टेन्स वी क्यान युज फलोइङ स्ट्रक्चर यदि हामीले कुनै समयमा एउटा एक्सिलरी वर्ड हो भने त ठिकै छ एक्सिलरी भर्ब पनि टु वर्ड एक्सिलरी भर्ब हुन्छ नि जस्तै इज बिङ ह्याड बिन यस्ता एक्सिलरी भर्ब युज गर्नु पर्यो भने एस नो क्वेसनमा कसरी युज गर्ने त ल हेरौँ यो स्ट्रक्चर गर्न सक्छौँ रे पहिला वाक्य हेरौँ त
स्ट्रक्चर एकछिनमा बुझौँला, स्ट्रक्चर अलि लामो जस्तो लाग्यो नि, एकछिनमा बुझ्छौँ। हैज राम रिटन अ पोइम, यो कुन सेन्टेन्स हो? एस नो क्वेसन, कुन टेन्सको? हेर्नुहोस् त, हैज र V3 छ, हैज प्लस V3 कुन टेन्समा हुन्छ? प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट हो भने प्रेजेन्ट पर्फेक्टमा कुन एक्सिलरी भर्ब युज हुन्छ पेसिभको लागि? हैज बिन अथवा हेभ बिन। अब हैज बिन भने त दुई शब्दको एक्सिलरी भर्ब हो। अब सुरुमै हैज बिन त लेख्नु भएन। यस्तो केसमा हामी एक्सिलरी भर्बको पहिलो शब्द सुरुमा प्रयोग गर्छौं अनि दोस्रो शब्द सब्जेक्ट पछि प्रयोग गर्छौं। स्ट्रक्चर के हुन्छ? एक्सिलरी भर्बको फर्स्ट वर्ड, त्यसपछि अब्जेक्ट, त्यसपछि एक्सिलरी भर्बको सेकेन्ड वर्ड, त्यसपछि V3, त्यसपछि बाई अनि सब्जेक्ट। प्यासिभ हैज बिन एक्सिलरी भर्ब युज गर्नुपर्ने, हैज बिन एक्सिलरी भर्बको फर्स्ट वर्ड हैज भयो, त्यसैले हैज सुरुमा लेख्यौं, त्यसपछि अब्जेक्ट के हो? अ पोइम। त्यसपछि एक्सिलरी भर्बको सेकेन्ड वर्ड, हैज बिनको सेकेन्ड वर्ड थियो बिन, त्यसपछि V3 रिटन अनि बाई अनि त्यसपछि सब्जेक्ट राम। अब हैज अ पोइम बिन रिटन बाई राम, यसरी चेन्ज हुने भयो। हैज राम रिटन अ पोइमको प्यासिभ के हुने भयो? हैज अ पोइम बिन रिटन बाई राम। कुरा बुझिएन भने यो भिडियोलाई पछाडि सराएर अझ हेर्नुहोस् है, अलि कुरा बुझ्न गाह्रो होला, तर बुझ्यो भने सिम्पल छ। ओके, अब WH क्वेसन। WH क्वेसन भनेका WH वर्डबाट सुरु हुने क्वेसनहरू, वाट, वेन, हाउ, यस्ता क्वेसन। र वाट डज राम डु? अब डु डिड डज आछ, यो के हो? सिम्पल प्रेजेन्ट हो। अब यसको पेसिभको स्ट्रक्चर यस्तो हुन्छ, WH वर्ड, एक्सिलरी भर्ब, V3, बाई अनि सब्जेक्ट। अब यसमा पहिला WH वर्ड लेख्ने। वाट डज राम डुमा WH वर्ड के थियो? वाट। वाटलाई पहिला लेख्यौं, यो फर्मुला अनुसार है, माथिको फर्मुला अनुसार हेर्नुहोस्। त्यसपछि एक्सिलरी भर्ब लेख्ने भनेको छ। अब यो सिम्पल प्रेजेन्ट हो, V5 डजको युज भएको छ हैन, त्यसैले अब सिम्पल प्रेजेन्टको लागि त इजएमआर युज हुन्छ अनि वर्डसँग इज युज गरिन्छ। वर्डसँग आर हुँदैन, यहाँ एम हुँदैन, इज भयो है त। अब वाट इज, त्यसपछि V3 डन, डुको V3 डन अनि बाई, त्यसपछि सब्जेक्ट के हो त? यहाँ काम गर्ने मान्छेको सब्जेक्ट भने काम गर्ने भनेको थियो नि। अब तपाईले सब्जेक्ट सुरुमा आउँछ भनेर बुझ्यो भने कहिले काहीँ गलत हुन्छ। हेर्नुहोस् त, सब्जेक्ट त बिचमा पनि आउँदो रहेछ। के भनेर बुझ्नु पर्यो? काम गर्ने मान्छे सब्जेक्ट हो। अब यहाँ काम गर्ने मान्छे राम हो, त्यसैले राम। ओके ओके, यसरी हामीले यो सेन्टेन्सलाई चेन्ज गर्यौं, वाट इज डन बाई राम। यस्तै किसिमले तपाईहरु अरु सेन्टेन्स पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो एस नो क्वेसन र WH क्वेसन राम्रोसँग यो भिडियोमा बुझिएन भने यसको बारेमा हामी अर्को डिटेल्ड भिडियो ल्याउने छौं। With this we almost completed many things about active and passive. यो सँगै हामीले एक्टिभ र प्यासिभको धेरै कुराहरू बुझिसक्यौं। केही रुल्सहरू अझ बाँकी छ, जुन चाहिँ 9-10 क्लाससम्म त आवश्यक पर्दैन, तर 11-12 ब्याचलर्स लेभलमा तपाईलाई आवश्यक पर्ने केही रुलहरू, 1-2 वटा सुपर एडभान्स रुलहरू अझ पनि बाँकी छ। अब त्यो चाहिँ हामी अर्को भिडियो बनायो भने म त्यसमा चाहिँ त्यो रुल्सहरू इन्क्लुड गर्ने प्रयास गर्नेछौँ। यता नै त्यो रुल राख्यो भने भिडियो जिगज्याग हुन्छ, तपाईलाई बुझ्न पनि, अनि अलि भिडियो लामो पनि हुन्छ, त्यसैले मैले राख्न खोजेको छैन। र आज हामी एक्टिभ प्यासिभको बारेमा यति नै गर्छौं। एउटा एक्सरसाइजको लागि क्वेसन दिन्छु म तपाईलाई प्र्याक्टिसको लागि। चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ, यी सेन्टेन्सहरूलाई प्यासिभ भोइसमा चेन्ज गर्नु होला। ल स्क्रिनशट गर्नुहोस्, 1 र 2, त्यसपछि 3 देखि यता छ, 3 4 5 6 7 8 9 सम्म गर्नुहोस्, 9 पछि यहाँबाट 10 10 11 र 12, यो 12 वटा क्वेसनहरू तपाई प्र्याक्टिस गर्नु होला। र यो प्र्याक्टिस गर्यो भने तपाई कमेन्टमा फोटो खिचेर राख्न सक्नुहुन्छ, म त्यहाँ पनि हेर्नेछु तपाईले कतिको आन्सरहरू राइट गर्नुहुन्छ। ओके, विथ दिस लेट्स र्याप अप फर टुडे। आजको लागि यति नै।
र भिडियो अलि लामो भइसकेको छ लामो भए पनि आई होप द कन्सेप्ट इज नाउ क्लियर टु यु एन्ड इफ यु हेभन्ट अन्डरस्टुड प्लिज रिपिट दिस भिडियो बुझ्नु भएको छैन भने यो भिडियोलाई रिपिट गर्नुहोस् र एन्ड इफ यु हेभ एनी काइन्ड अफ फिडब्याक्स प्लिज लेट मी नो इन द कमेन्ट्स बिलो मलाई कमेन्ट्समा लेख्नु होला कुनै फिडब्याक्स कुनै मैले तपाईलाई बुझाउनु पर्दा केही अझ सुधार गर्नुपर्ने कुराहरू छ भने यो फिडब्याकमा लेख्नु होला कमेन्ट्समा प्लिज लाइक दिस भिडियो शेयर इट अमङ योर फ्रेन्ड्स सब्सक्राइब माई युट्युब च्यानल है त इट टेक्स अ लट अफ हार्ड वर्क एन्ड टाइम टु प्रोड्युस दिस काइन्ड्स अफ एजुकेसनल कन्टेन्ट्स यस्तो किसिमको भिडियो बनाउन एकदमै धेरै टाइम र मेहनत लाग्छ त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनुस् बेल आइकन प्रेस गरिदिनुस् लाइक गर्नुस् आफ्नो जुन साथीलाई यो भिडियो काम लाग्न सक्छ शेयर गर्नुस् and this much for today. Thanks for watching. See you in the next video and happy learning. Okay, bye bye.